हेलो फ्रेन्ड, नमस्कार। म विशाल। हेर्दै हुनुहुन्छ माई स्मार्ट सपोर्ट इन नेपाल युट्युब च्यानल। र आज म तपाईँहरूलाई बताउनेछु कि तपाईँ आफ्नो युट्युब भिडियोमा तपाईँ फ्री इमेजहरू कसरी युज गर्न सक्नुहुन्छ विदाउट एनी कपिराइट। तपाईँले फ्रीमा रोयल्टी इमेजहरू चाहिँ कसरी फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ र त्यसलाई आफ्नो भिडियोहरूमा कुनैमा युज गर्न सक्नुहुन्छ सजिलैसँगले। म त्यस बारेमा आज जानकारी गराउनेछु, जसको लिङ्क म भिडियो डिस्क्रिप्सन दिनेछु, त्यहाँ क्लिक गर्नुहोस्। जसको नाम रहेछ स्टोर ब्लग्स, जसको लिङ्क भिडियोको डिस्क्रिप्सन छ, त्यहाँ क्लिक गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। डाउनलोड गरिसके पछाडि तपाईँले सिम्पली साइनअप गर्नुपर्ने हुन्छ। साइनअप गर्दाखेरि तपाईँलाई चाहिने चिजहरू म बताइदिन्छु। तपाईँसँग इमेल एड्रेस हुनु जरुरी हुन्छ। एन्ड इमेल एड्रेस भइसकेपछि तपाईँको अकाउन्ट क्रेडिट कार्ड हुनु जरुरी हुन्छ। क्रेडिट कार्ड हानेर तपाईँले क्रेडिट कार्डको नम्बर हानेर तपाईँले साइनअप गर्नुपर्ने हुन्छ। बट तपाईँले फ्रीमा 7 डे ट्रायल पाउनुहुनेछ। तपाईँले कुनै पनि पे गर्नु पर्दैन। 7 दिनसम्म तपाईँले 7 डे चाहिँ तपाईँले फ्रीमा अनलिमिटेड तपाईँले इमेजहरू डाउनलोड गर्न सक्नुहुन्छ। फ्रीमा रोयल्टी फ्री इमेजहरू चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले सिम्पली भिडियोको डिस्क्रिप्सन लिङ्क छ, त्यहाँ क्लिक गरेर तपाईँ यो साइटमा आउनुहोस्, जसको नाम चाहिँ स्टोर ब्लग्स। त्यहाँ आइसकेपछि तपाईँले आफ्नो इमेल एड्रेस, पासपोर्ट, क्रेडिट कार्ड डिटेलहरू हाल्नुहोस्। त्यस पछाडि तपाईँलाई साइनअप गर्नुहोस्। तपाईँको अटोमेटिकली लगइन हुनेछ। त्यसपछि तपाईँले यहाँनिर देख्नुहुन्छ इमेजमा क्लिक गर्नुपर्ने हुन्छ। इमेजमा क्लिक गरिसके पछाडि तपाईँले चाहिँ यसमा इमेजमा क्लिक गर्नुहोस्। इमेजमा क्लिक गरेपछि तपाईँले यहाँनिर डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँ कस्तो खालको इमेज चाहिएको छ, तपाईँलाई कुन खालको इमेज चाहिएको छ, तपाईँले सर्च गरेर चाहिँ तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले जुन खालको इमेज डाउनलोड गर्न सक्नुहुन्छ त्यही इमेज पाउन सक्नुहुन्छ। यहाँनिर फोटो यहाँ देख्न सक्नुहुन्छ, फोटो भनेर। अनि फोटोमा क्लिक गर्नुहोस् र तपाईँले यहाँनिर क्याटेगोरी देख्न सक्नुहुन्छ। क्याटेगोरी तपाईँले कुन खालको चाहिन्छ यहाँनिर क्याटेगोरी तपाईँले देख्न सक्नुहुन्छ। यहाँनिर म यसलाई एकछिनको लागि तपाईँले नेचुरल वेडिङ यसमा क्लिक गरौँ। तपाईँले यहाँनिर क्याटेगोरी धेरै भेट्नुहुन्छ र जुनै पनि तपाईँ जुनबाट डाउनलोड गर्न चाहन्छ तपाईँले त्यसबाट डाउनलोड गर्न सक्नुहुन्छ। तपाईँले डाउनलोड गरिसके पछाडि तपाईँले चाहिँ आफ्नो इमेज त्यो इमेज चाहिँ तपाईँले आफ्नो भिडियोमा जहीँ पनि युज गर्न सक्नुहुन्छ। जसले तपाईँले युट्युब भिडियोमा युज गर्न चाहन्छ, रोयल्टी फ्री इमेज चाहिँ युट्युबमा युज गर्न सक्नुहुन्छ। कुनै विदाउट एनी कपिराइट स्ट्राइक तपाईँले युज गर्न सक्नुहुन्छ फ्रीमा। यहाँ देख्न सक्नुहुन्छ इक्जाम्पल तपाईँलाई चाहिँ कस्तो इमेजहरू दिएको छ। यहाँनिर तपाईँले सिम्पली यहाँनिर देख्न सक्नुहुन्छ कस्तो खालको तपाईँलाई इमेज चाहिएको छ, तपाईँले यहाँबाट डाउनलोड गर्न सक्नुहुन्छ। सिम्पली तपाईँले साइनअप गर्नुपर्छ र तपाईँले यदि प्रिमियम भर्जन लिनुभयो भने अनलिमिटेड डाउनलोड गर्न सक्नुहुन्छ। यदि तपाईँले फ्री ट्रायल भर्जन लिनुभयो भने तपाईँले 7 डे फ्रीमा 7 डे चाहिँ तपाईँले फ्रीमा डाउनलोड गर्न सक्नुहुन्छ। अरू पनि फ्री रोयल्टी साइटहरू छ जसमा इमेज डाउनलोड गर्न सक्नुहुन्छ। त्यो साइटहरूको बारेमा नेक्स्ट भिडियोमा बताउनेछु र म यस भिडियोमा चाहिँ तपाईँलाई स्टोर ब्लग्सको बारेमा बताउनेछु। र यसमा चाहिँ तपाईँले एचडी हाई क्वालिटी इमेजहरू पाउनुहुनेछ। यहाँ देख्न सक्नुहुन्छ। तपाईँले यसलाई सिम्पली डाउनलोड गर्नको लागि सिम्पली तपाईँले कुन डाउनलोड गर्न चाहन्छ, कुन चाहिएको छ तपाईँलाई, सिम्पली तपाईँले यसमा चाहिँ क्लिक गर्नुहोस्। यसरी डाउनलोड बटनमा क्लिक गर्नुहोस् यहाँनिर। त्यसपछि डाउनलोड हुनसक्छ। म अहिलेको लागि चाहिँ यसलाई डाउनलोड गरिदिन्छु। डाउनलोडमा यसमा क्लिक गरिदिनुहोस्। यसमा क्लिक गरेपछि तपाईँको लोडिङ हुनेछ एकछिन। त्यस पछाडि तपाईँको डाउनलोड चाहिँ अटोमेटिकली हुनेछ। तपाईँले यहाँ देख्न सक्नुहुन्छ डाउनलोड इमेज चाहिँ अटोमेटिकली डाउनलोड भइरहेको छ। यहाँनिर देख्न सक्नुहुन्छ 5.6 MB को रहेको छ। तपाईँ कुन खालको इमेज डाउनलोड गर्न चाहन्छ यहाँनिर क्लिक गरेर यसरी क्लिक गरेर तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। एनी इमेज फ्रीमा तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ र त्यसपछि तपाईँले आफ्नो युट्युब भिडियोमा सजिलोसँगले युज गर्न सक्नुहुन्छ। सो तपाईँलाई यदि यो भिडियो मन पर्यो प्लिज लाइक सेयर गर्नुहोस् र अहिलेसम्म हाम्रो युट्युब च्यानल माइसमा सपोर्ट इन नेपाललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्न नभुल्नुहोस्। यहाँ देख्न सक्नुहुन्छ यस्तो खालको इमेज डाउनलोड गर्न सक्नुहुन्छ। फ्री एचडी इमेज डाउनलोड गर्न सक्नुहुन्छ। हाई क्वालिटी रेजुलेसन इमेजहरू डाउनलोड गर्न सक्नुहुन्छ फ्रीमा। तपाईँले कुनै पे गर्नु पर्दैन। 7 डे फ्री ट्रायल तपाईँले पाउनुहुनेछ। त्यस पछाडि तपाईँले यसलाई डाउनलोड गरेर तपाईँले आफ्नो भिडियोमा कुन चाहिएको छ तपाईँले युज गर्न सक्नुहुन्छ। यहाँनिर क्याटेगोरी तपाईँलाई भनिहालेँ मैले। यो फोटोमा क्लिक गर्नुहोस्। क्याटेगोरी तपाईँले हर चिजको क्याटेगोरी पाउनुहुन्छ। बिजनेस, पिपल, अब्जेक्ट, डिजाइनर, स्पोर्ट्स, ब्याकग्राउन्ड, सबै हर चिज तपाईँले पाउनुहुनेछ। यदि तपाईँलाई यो भिडियो मन पऱ्यो भने प्लिज लाइक सेयर गर्नुहोस् र अहिलेसम्म हाम्रो युट्युब च्यानल माई स्मार्ट सपोर्ट इन नेपाललाई सब्सक्राइब गर्नुभएको छैन प्लिज सब्सक्राइब गर्नुहोस् नभुल्नुहोस्। सो थ्याङ्क्स फर वाचिङ एन्ड बाई, टेक केयर।